नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरु समक्ष कक्षा 11 को माध्यमिक तहको कक्षा 11 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको महेश पौडेलद्वारा लेखिएको महेश पौडेल इस्मालीद्वारा लेखिएको गाउँको माया शीर्षकको कथामा आधारित रहेर निर्मित सहजीकरण सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री अन्तर्गत हामीले कथाकार महेश पौडेल इस्मालीको परिचय, उनका प्रवृत्ति र विशेषताहरू, त्यसैगरी गाउँको माया कथाको संक्षिप्त विषयवस्तु, मूल भाव वा विचार र यसको परिवेश अनि शीर्षकीय सार्थकतासँग सम्बन्धित रहेर छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री अन्तर्गत हामी कथाकार इस्मालीको परिचय, प्रवृत्ति र विशेषताहरू, गाउँको माया कथामा समावेश भएको विषयवस्तु, संक्षिप्त विषयवस्तु, यसमार्फत व्यक्त गर्न चाहेको मूलभाव वा विचार, कथाको परिवेश र शीर्षकीय सार्थकतासँग सम्बन्धित रहेर छलफल गर्नेछौं। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी कथाकार परिचयतर्फ अगाडि बढौं। मैले अघि उद्घोष गरिसके, यो कथाकार महेश पौडेल इस्मालीद्वारा लेखिएको उत्कृष्ट सामाजिक कथा हो। कथाकार महेश पौडेल इस्मालीको जन्म विक्रम सम्वत 2012 साल जेठ 4 गते महोत्तरी जिल्लाको औराहीमा भएको थियो। उनी माता तिलकुमारी देवी तथा पिता गोविन्द प्रसाद उपाध्याय पौडेलका सुपुत्रको रूपमा यस धरतीमा पदार्पण गरेका थिए र उनको वास्तविक नाम महेश्वर प्रसाद पौडेल हो भने नेपाली साहित्यमा उनलाई इस्मालीका रूपमा चिनिन्छ। इस्माली उनले आफैले राखेको साहित्यिक उपनाम हो। महेश पौडेलले त्रिभुवन विश्वविद्यालयबाट गणित विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेका छन्। गणित विषयका विद्यार्थी र लामो समयसम्म गणित विषयको प्राध्यापनमा संलग्न रहेर पनि इस्मालीको ध्यान भने नेपाली भाषा र साहित्यको विकासमा पुगेको र उनले महत्त्वपूर्ण योगदान पुर्याएको हामी पाउँछौं। विद्यार्थी भाइ बहिनीहरू, विक्रम सम्वत 2035 सालमा भन्ज्याङ शीर्षकको पत्रिकामा ऋणको थिचोमिचो शीर्षकको कथाको प्रकाशनबाट महेश्वर प्रसाद पौडेल यानि कि इस्माली नेपाली साहित्यमा प्रवेश गरेका हुन्। ऋणको थिचोमिचो उनको पहिलो प्रकाशित कथा हो र नेपाली साहित्यमा उनका सेतो आतंक, जिरो माइल उपन्यास, उनीहरूको पुरुषार्थ बाल उपन्यास, यसैगरी माछो माछो भ्यागुत्तो, अर्को एउटा पृथ्वी, घाम घाम जस्तो छैन, चिम्पान्जीको चिता, इस्मालीका प्रतिनिधि कथाहरू, कार्ट जर्किन्डी जस्ता कथा संग्रह र युरेसियाका कथा अनुदित कथाकृति प्रकाशन भएको छ। नेपाली भाषा र साहित्यमा पुर्याएको योगदानको कदर गर्दै विभिन्न संघ-संस्थाबाट पुरस्कृत र सम्मानित भएका इस्मालीले पारिजात सृजनशील पुरस्कार, मैनाली कथा पुरस्कार लगायत अन्य पुरस्कारहरू प्राप्त गरेका छन्। र कथाकार इस्मालीका कथाहरू, उपन्यासहरू पढ्दा उनका कथामा पाइने प्रवृत्ति र विशेषताहरूलाई हामी निम्नानुसार उल्लेख गर्न सक्छौं। कथाकार इस्माली नेपाली साहित्यका सामाजिक यथार्थवादी कथाकार हुन्।
उनका कथाहरूमा नेपाली समाजमा रहेका सामाजिक समस्याहरू, सामाजिक उतार चढावहरू, सामाजिक, सांस्कृतिक, राजनैतिक क्षेत्रमा देखा परेका विकृति विसङ्गतिहरूप्रति तीव्र व्यङ्ग्य गर्नु, सामाजिक यथार्थको उजागर गर्ने गरेको हामी पाउँछौँ। यसैगरी समाजमा रहेका शोषण, दमन, अन्याय, अत्याचार, थिचोमिचोको अन्त्य गरेर विभेद रहित समतामूलक समाज निर्माणको चाहना व्यक्त गर्ने प्रगतिवादी कथाकारका रूपमा इस्माली नेपाली साहित्यमा परिचित छन्। त्यसैगरी उनी स्थानीय परिवेश र स्थानीय विषयवस्तुलाई जोड दिएर लेख्ने, स्थानीय घटना, स्थानीय सन्दर्भ, स्थानीय विषयवस्तु छनौट गरेर स्थानीय भाषा, स्थानीय संस्कृति, स्थानीय चाहिँ प्रकृतिलाई जस्ताको तस्तै चित्रण गरेर कथा लेख्ने आञ्चलिक कथाकारका रूपमा पनि उनी चिनिन्छन्। त्यसैगरी कथाकार इस्मालीले आफ्ना कथाहरू मार्फत सामाजिक परिवर्तनको चाहना व्यक्त गरेका छन् भने सबै खालको विभेद, सबै खालको शोषण अन्त्य गरेर समतामूलक समाज, समानतामा आधारित रहेको, न्याय र समानतामा आधारित रहेको समतामूलक समाज निर्माण गर्ने चाहना पनि व्यक्त गरेको हामी पाउँछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी गाउँको माया कथाको संक्षिप्त कथावस्तुतर्फ केन्द्रित रहन्छौँ। यो संक्षिप्त कथावस्तु मैले प्रस्तुत गर्नुभन्दा अगाडि कथाका केही अनुच्छेदहरू म विद्यार्थी भाइ बहिनीहरूलाई वाचन गरेर सुनाउने छु। मैले यो सामग्री निर्माण गर्ने क्रममा कथाका सबै अनुच्छेदहरूलाई वाचन गरेको छैन। केही प्रतिनिधिमूलक घतलाग्दा सन्दर्भहरू मात्रै वाचन गरेर सुनाउँछु। किशन भाइ, तिमीहरू त लेखपढ गरेर ठुला मान्छे भयो, सँगैका साथी हामी लाग्छ धेरै पछाडि छुटिसक्यौँ। कठै तिमी पनि गाउँमा बसिदिँदा हौ त हामी जस्ता गाउँहरूले पनि 2-4 कुरा जान्ने मौका पाउने थियौँ। त्यही कुराको खुसी छ, हिम्मत त किन हारिन्। किशन भाइ, यो 2-3 वर्षमा किशन भाइ यो 2-3 वर्षमा गाउँमा धेरै उथलपुथल भयो। गए साल रोपाइको बेलामा हामीले 4 किलो बनीको कुरालाई लिएर हडताल गर्यौं। सुरुमा त सब राम्रै थियो, 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकन र शनिचरलाई अगुवा बनाएका थियौं। पछि उनीहरूले धोका दियो र धनीहरूसँग मिल्यो। 4 मन धान दिन्छु भनेका थिए रे र त्यही लोभमा हडताल बिचकाइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गर्यौं। झगडा फसाद भयो र हामीले उनीहरूलाई हाम्रो पार्टीबाट हटाइदियौं। पछि मालिकहरूले पनि 1 मन भन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बस्या छ। हडताल पनि बिचकिहाल्यो, न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। पर छरिएका सिमलका राता फूलहरू जम्बा पार्दै थियो, सायद गुरुलाई खुवाउन। हुन त यो एक किसिमको राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ, तर हामीले हिम्मत हार्नु हुँदैन। कम से कम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् कि। त्यही कुराको खुसी छ, हिम्मत त किन हारिन्थ्यो र। अरे 1 साल भएन त अर्को साल कहाँ जाला। जब उत्तर गए रण पे तो पीछे हट्ना क्यों। तर एउटा कुरा दुःख छ भाइ, यस्तो बेलामा किशुन भाइ, तिमी पनि गाउँमा हुँदा हौ त हामीलाई धेरै आड भरोस मिल्थ्यो, पहल मिल्थ्यो। आखिर हामी त मूर्ख र गँवार नहौ, तिमी पढलेख गरेको मान्छे। तिमी भने गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। यसपटक परीक्षणको कुरो सुनेर म मर्माहत भए। परीक्षण, यसो भनेर मलाई किन लज्जित पार्छौ?
गाउँ तिमीहरूकै हो, तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुरीका बलमा गाउँ बाँचेको छ। गाउँको इज्जत भनेका तिमीहरू नै हौ, तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त। किसन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। खैर जे होस्, यसपालि महावीरजीको झण्डा मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। अहिले भोकाएका पनि होला, भरे फेरि भेटौँला। अहिले भोकाएका पनि होला, भरे फेरि भेटौँला। विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले यो कथाको केही प्रतिनिधिमूलक अनुच्छेदहरू वाचन गरे। सायद यो अनुच्छेदहरूले नै यो कथाको विषयवस्तुलाई प्रश्न पार्न सहयोग पुग्छ भन्ने मैले अपेक्षा लिएको छु। प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा उल्लेख गरिएको कथाको विषयवस्तुलाई, पाठ्य कथालाई कम्तीमा 2 पटक अध्ययन गर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। लामो प्रयत्नपछि समय निकालेर कथाकार आफ्नो गाउँमा फर्कनु, कथाकार अर्थात् म पात्र आफ्नो गाउँमा फर्कनु, बाटाभरि गाउँ र मानसपटलमा बालसखा र मेला हाट बजारको याद आउनु र यसरी गाउँलाई स्मरण गर्दा उनको छातीमा एकाएक पीडा पनि महसुस हुनु, गाउँबाट आफू चाहिँ अलगिनु परेको पीडाले मन चसक्क दुख्नु। कथाकारले भाइको चिठी मार्फत गाउँमा रबिनहुडको नाटकको रिहर्सल हुँदै गरेको थाहा पाउँदा गाउँमा परिवर्तनप्रतिको चाहना बढेको, मानिसहरूमा चेतना सलबलाएको थाहा पाउँदा मनमा नै खुसी व्यक्त गर्नु। अब गाउँ बन्दैछ, गाउँ परिवर्तन हुँदैछ, गाउँले जीवन प्राप्त गर्दैछ भन्ने कुरामा कथाकार आश्वस्त हुनु। परिछनले उनको भाइ मार्फत लेखाएको चिठीमा उल्लेख गरेको तिमी पनि गाउँमा बसिदिँदा हौ त, हामी जस्ता गाउँहरूले पनि 2-4 कुरा जान्ने मौका पाउने थियौं भन्ने वाक्यले लेखकलाई व्यङ्ग्य गरेको महसुस हुनु, आत्मग्लानि महसुस हुनु। लेखक धुलाम्मे सडकलाई नाप्दै चैतको घामलाई समेत बेपरवाह गरेर विभिन्न तर्कनाहरू मनमा खुलाउँदै गाउँतिर अगाडि बढ्नु। यत्तिकैमा एउटा अपरिचित आवाज उनको कानमा गुन्जनु, जयरामजी की किसन भाइ। लेखक टक्क उभिनु, उनले यो आवाजलाई खुट्याउन नसक्नु र उनको लङ्गौटिया बालसखा परिछन् आओ बसौं सिंहालमा एकैछिन भन्दै आइपुग्नु र परिछनले कुनै जानकारी बिना अचानक लेखक अर्थात् कृष्णलाई आफ्नो गाउँमा फर्किएको देखेर आश्चर्य प्रकट गर्नु। परिछनसँगको भेटघाटले लेखकका मनमा आफूले बाल्यकालमा परिछनहरूसँग बिताएका एक घटनाहरू क्रमशः स्मरण हुनु, मकै चोरेर ओराहा बनाएर खाएको कुरा, मैथिली भाषाको गीत गाउँदै गाई बाख्रा चराएको कुरा, गाईको पुच्छर समातेर खोला तरेको कुरा, गाईबस्तु चराएको कुराहरू, क्रमशः आफू विद्यालय जाने सौभाग्य प्राप्त गरेको कुरा, विद्यालय जान थालेपछि परिछनहरूसँग रामदरसहरूसँग आफ्नो मित्रता टाढिएकोले विद्यालय बिदा परेको दिनमा खेल्ने बहानामा क्रमशः फेरि आफ्ना बालसँग आफ्ना लङ्गौटियाहरूसँग मित्रताको सम्बन्ध प्रगाढ बनाएको
सन्दर्भ यहाँ कथावस्तुको रूपमा आएको छ। साथै गाउँको खोलाले कुराकानीकै सन्दर्भमा परीक्षणले खोलाले गाउँलेलाई दुःख दिएको कुरा बताउनु, खोलामा नयाँ मूल फुटेको कुरा थाहा पाउनु, अनि लेखकका विचारमा खोलाले गाउँलेलाई दुःख दिएको छ भन्नु, अन्याय ठहर्ने विचार व्यक्त गर्नु, आखिरी पानीसँग नै खोलासँग नै हाम्रो जीवन र सभ्यता मानव सभ्यता जोडिएकोले खोलाले रुवायो, दुःख दियो भन्नु, खोलाप्रति अन्याय ठहर्ने विचार व्यक्त गर्नु। यस्तै कुराकानीकै क्रममा गाउँमा मजदुरहरूले ज्याला वृद्धिको माग राखेर हडताल गरेको, तर नाइके बनाइएका फेकन र शनिश्चरले जमिनदारसँग मिलेर मजदुर र गाउँलेलाई धोका दिएको र यसबाट गाउँ विभाजन भएको कुरा कृष्णले परीक्षण मार्फत थाहा पाउनु, सामन्तीहरूले गरिबलाई परिचालन गरेर गरिबहरूमाथि शोषण थिचोमिचो गर्ने गरेको यथार्थ उजागर गर्नु, परीक्षणहरूमा अंकुराउँदो चेतनालाई डिभाइड एन्ड रुलको नीति अवलम्बन गरी भाँच्ने र माथि उठ्न नदिने सामन्ती संस्कारको चर्चा गर्नु, परीक्षण मार्फत वर्ग दुश्मन चिन्ह सजिलो भएको बताउनु, परीक्षणले जब उत्तर गए रणपे तो पछि हट्ना क्यों मार्फत आफ्नो दृढ परिवर्तनप्रतिको दृढता व्यक्त गर्नु, परीक्षणले पढेलेखेका मानिसहरूले गाउँमा नै बसेर गाउँको परिवर्तन र विकासमा सहयोग पुर्याउनु पर्ने धारणा व्यक्त गर्नु, गाउँका घटना समेटेर नाटक लेखिदिए आफूहरू झण्डा मेलामा महावीरजीको झण्डा मेलामा प्रदर्शन गर्ने आग्रह गर्नु। यो विद्यार्थी भाइ बहिनीहरू यी बुदाहरू कथाका संक्षिप्त विषयवस्तु हुन्। यिनै सन्दर्भ र प्रसङ्गसँग कथा अगाडि बढेको हामी पाउँछौँ। अब यस कथा मार्फत व्यक्त गर्न चाहेको, इस्मालीले व्यक्त गर्न चाहेको मूलभाव वा विषयवस्तुको विषयमा छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू। मैले अघि पनि भने कथाकार इस्मालीद्वारा लेखिएको गाउँको माया कथा ग्रामीण परिवेशमा आधारित रहेर लेखिएको, ग्रामीण सामाजिक परिवेशलाई चित्रण गरेर लेखिएको उत्कृष्ट यथार्थवादी कथा हो। यस कथामा कथाकारले जननी जन्मभूमि स्वर्गदपि गरिएसीको मर्मलाई आत्मसात गरेर जन्मभूमिप्रतिको श्रद्धा र सम्मान प्रकट गरेका छन्। यसको उद्देश्य भन्नु नै जन्मभूमिप्रति श्रद्धा र सम्मान व्यक्त गर्नु प्रमुख उद्देश्य हो। विद्यार्थी भाइ बहिनीहरू, यस कथा मार्फत कथाकारले नेपालको पूर्वी तराई क्षेत्रमा बसोबास गर्ने मानिसहरूको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनको चित्रण गर्दै अशिक्षा, गरिबी र बेरोजगारीले पेल्सिएको मार्मिक अवस्था र शोषण र थिचोमिचोमा परेका ग्रामीण मानिसहरूमा फक्रँदो चेतना, फक्रँदो सामाजिक जागरणलाई कथामा प्रस्तुत गरिएको छ, जीवन्त रूपमा प्रस्तुत गरिएको छ। कथा मार्फत कथाकारले नेपाली समाजमा हुने गरेको धनीहरूले, सम्पन्न बनाउँदाहरूले विपन्नहरूलाई कसरी आफ्नो शोषण र दमनको चाहिँ चङ्गुलमा पार्दछन्, शोषण गर्दछन् भन्ने कुरा यहाँ चित्रण गरिएको छ। फेकन र शनिश्चरलाई आफ्नो मतियार बनाएर कृषकहरूको ज्याला वृद्धिको आन्दोलनलाई भड्काउने, उनीहरूलाई प्रलोभनमा पारेर आन्दोलन बिचगाउने, आन्दोलन भड्काउने र आफ्नो स्वार्थ पूरा गर्ने र गरिबहरूलाई चाहिँ फुटाएर डिभाइड एन्ड रुल, फुटाउ र राज गरेको चाहिँ नीति अवलम्बन गरेर गरिबहरूलाई माथि पर्न नदिने सामन्ती व्यवहारलाई पनि कथा मार्फत व्यक्त गरिएको छ। साथै यो गाउँमा रहेको, ग्रामीण जनजीवनमा रहेको सामन्ती चेतना, सामन्ती संस्कारले गरिबहरूलाई, असहायहरूलाई, बेरोजगारहरूलाई, मजदुरहरूलाई, मेहनती, श्रमजीवी, परिश्रमी वर्गलाई माथि उठ्न नदिने कारक तत्त्व भएको कुरा, सामन्ती संस्कार, सामन्ती व्यवहार नै गरिबहरू, श्रमजीवीहरू,
मेहनती परिश्रमी किसानहरू माथि उठ्न नदिने कारक तत्त्व भएको कुरा कथा मार्फत बताइएको छ। साथै कथाकारले सामन्ती सत्ताको अन्त्य गरी समतामूलक समाज निर्माण गर्नको लागि शिक्षा र चेतनाको आवश्यक पर्ने कुरा कथामा परीक्षण मार्फत व्यक्त गराएका छन्। परीक्षणले किसन जस्ता पढेलेखेका मानिसहरू गाउँमा बसिदियो भने अशिक्षा र गरिबीको मारमा परेका मानिसहरूको सामाजिक जीवनमा परिवर्तन आउने र उनीहरूको जीवनस्तर माथि उठ्न सक्ने कुरा विश्वास व्यक्त गरेका छन्। यसको मतलब शिक्षित र पढेलेखेका मानिसहरूले गाउँलाई शोषण, दमन र उत्पीडनबाट मुक्त गराउन सहयोग गर्छन् भन्ने विचार पनि गर्नुपर्छ भन्ने विचार पनि यस कथामा मूलभावको रूपमा उठाइएको छ। यसैगरी कथाकारले कथामा ग्रामीण परिवेशको धुलौटे सडकको चित्रण गर्दै अनि ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा रोबिन हुडको नाटकको चाहिँ रिहर्सलको सन्दर्भ उठाएर होस् वा गाउँको घटना समेटेर नाटक लेखिदिएमा महावीरजीको झण्डा मेलामा नाटक खेल्ने कुरा अभिव्यक्त गरेर होस्, सलबलाउँदो चेतना आफूमाथि भएको थिचोमिचो अन्याय अत्याचार प्रति प्रतिरोध गर्नुपर्दछ, त्यसको विरोध गर्नुपर्दछ, आफ्नो अधिकार प्राप्तिको निम्ति सङ्गठित हुनुपर्दछ भन्ने फक्रँदो अनि सलबलाउँदो चेतनालाई कथामा प्रस्तुत गरिएको छ। र कथाकारले पढेलेखेका शिक्षित मानिसहरू गाउँ र समाजकै गहना हो। शिक्षा नै परिवर्तनको संवाहक हो। शिक्षा नै सामाजिक परिवर्तनको, सांस्कृतिक परिवर्तनको संवाहक भएको हुनाले, द्योतक भएको हुनाले पढेलेखेका मानिसहरू गाउँ समाजका गहना हुन्, प्रतिष्ठा हुन्, इज्जत हुन्। उनीहरूले आफ्नो ज्ञान, आफ्नो चेतना, आफ्नो विवेकलाई गाउँको विकासमा, गाउँको परिवर्तनमा, गाउँमा व्याप्त रहेको अशिक्षा, गरिबी, शोषण, थिचोमिचो अन्याय, अत्याचार, दमन, उत्पीडन आदि हटाउन प्रयोग गर्नुपर्ने विचार मूलभावका रूपमा कथाकारले व्यक्त गरेका छन्। यति मात्रै होइन, विद्यार्थी भाइ बहिनीहरू, यस कथा मार्फत श्रममा बाँच्ने, श्रमबाट नथाक्ने, आफू बाँचेर अरूलाई बचाउने, पाखुरा नङ्ग्रा खियाउने मजदुर, श्रमजीवी जनताहरू गाउँका इज्जत हुन्, प्रतिष्ठा हुन्। उनीहरूकै पाखुराले, श्रमजीवी मजदुर वर्गकै पाखुराले यो संसार परिवर्तन गराउँछ, संसारलाई बचाउँछ। त्यसैले उनीहरू हेला, घृणा, अपमान, तिरस्कारका पात्र होइन, उनीहरू सम्मानका पात्रहरू हुन्। उनीहरूमा आत्मविश्वास जागृत गराउनु पर्दछ। उनीहरूमा शिक्षाको प्रकाशले उनीहरूमा अन्तर्निहित अन्धकारलाई हटाएर, अन्धतालाई हटाएर उनीहरूको शक्ति र सामर्थ्यको पहिचान गराएर उनीहरूको चाहिँ नि अवस्थामा परिवर्तन ल्याउनु पर्ने कुरा यहाँ व्यक्त गरिएको छ। अथ विद्यार्थी भाइ बहिनीहरू, कथाकारले र इस्मालीले गाउँको माया कथामा समग्रमा यहाँ अशिक्षित, शिक्षाको पारिलो घामबाट प्रदीप्त हुनबाट वञ्चित रहेको परीक्षण, रामचन्द्र जस्ता पात्रहरू र अनि शैक्षिक अवसर प्राप्त गरेर अवसरको खोजीमा गाउँबाट विस्थापित भएर गाउँबाट चाहिँ बसाइ सरेर सहर जान विवश रहेका पात्र कृष्ण जस्तालाई जमघट गराएर हरेक नागरिकमा आफ्नो गाउँप्रतिको श्रद्धा हुनुपर्ने, आफ्नो मातृभूमिप्रति श्रद्धाको भाव हुनुपर्ने, मातृभूमिको विकास र परिवर्तनमा प्रत्येक नागरिकको समान दायित्व र भूमिका रहने विचारलाई मूलभावका रूपमा उठाएका छन्, व्यक्त गरेका छन्। यसरी यो कथाको
मूल भाव विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ र बुझ्नको लागि म आग्रह पनि गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अब यस कथामा पात्रहरूको बारेमा अलिकति छलफल गरौँ। यहाँ धेरै पात्रहरू छन्। म अर्थात् कृष्ण, जो चाहिँ लेखक स्वयं हुन्, परी छन्, रामदरस, बखत बहादुर लगायत अन्य पात्रहरू पनि रहेका छन्। अनि फेकन, शनिश्चर जस्ता पात्रहरू रहेका छन्। भूमिकाको दृष्टिले हेर्दा परी छन् र म पात्र नै यसको चाहिँ केन्द्रीय पात्रका रूपमा, केन्द्रीय चरित्रका रूपमा रहेका छन्। त्यसैले यी दुईजना पात्रको चारित्रिक विशेषताको विषयमा हामी छलफल गरौँ। कृष्ण अर्थात् लेखक, उनी प्रमुख पात्र, पढे लेखेको पात्र, पढे लेखेर अवसर प्राप्तिका निम्ति गाउँ छोड्न विवश भएका पात्र हुन्। उनी सहयोगी छन्, गाउँलेहरूको आशा र भरोसाको केन्द्र पनि हो। गाउँलेहरूको उनीप्रति अगाध श्रद्धा छ, विश्वास छ। यिनी विकास, परिवर्तन र समानताका पक्षधर, अनुकूल पात्र हुन्, प्रगतिशील विचार राख्ने पात्र हुन्। उनले गाउँमा रहेको शोषण दमनको विरोध गरेका छन्, विरोध गर्ने पात्र हुन् र उनी प्रगतिशील, समग्रमा उनी चाहिँ पढे लेखेका, सहयोगी, विवेकशील, समतामूलक समाज निर्माणको चाहना व्यक्त गर्ने प्रगतिशील पात्रका रूपमा कृष्णको हामी चरित्र चित्रण गर्न सक्छौँ भने परी छन् यस कथाको सहायक पात्र हो। यो लेखकको मुख पात्र पनि हो। ऊ शिक्षाको अवसर नपाएको, गरिब तथा अशिक्षित, गरिब तथा निमुखाहरूको प्रतिनिधित्व गर्ने वर्गीय पात्र हो। आफूमाथि हुने थिचोमिचो अन्याय अत्याचारको विरोधमा आवाज उठाउनु पर्छ। सङ्गठित हुनाले आफूमाथि भएका अन्याय अत्याचारहरूलाई हटाउन सकिन्छ भन्ने दृढ आत्मविश्वास भएको आत्मविश्वासी पात्र हो। अनि उसमा चाहिँ परिवर्तनप्रतिको चेतना सल्बलाएको चाहिँ चेतनशील पात्रको रूपमा रहेको छ। आफ्नो गाउँ र जन्मभूमिप्रति माया गर्नुपर्छ भन्ने विवेकी सत्पात्र, आशावादी र दृढ चरित्रका रूपमा परिछनको भूमिका रहेको छ, चित्रण गर्न सकिन्छ। ऊ परिश्रमी, मेहनती, लगनशील कृषकहरूको प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्र पनि हो। उसका विचारहरू, लेखकले यस कथा मार्फत व्यक्त गर्न चाहेका केही विचारहरू परिछनकै मुखबाट व्यक्त गरेको हुनाले ऊ लेखकको मुख पात्र पनि हो। यसै गरी अब हामी यो कथाको परिवेशमा छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, इस्मालीद्वारा लेखिएको गाउँको माया शीर्षकको कथामा ग्रामीण परिवेशको, पूर्वी तराईको ग्रामीण परिवेशको चित्रण गरिएको छ। खेत जोत्न गोरुको प्रयोग गर्नुले आधुनिकताको प्रभाव पर्न नसकेको, कृषिमा पुरानै पद्धति जीवित रहेको, यो पछौटेपन बेहोरेको नेपाली समाजको चित्रण गरिएको छ। खेतका गरा, सिमलको रुख, धुलौटी सडक, खोला, बाढी, गाईबस्तु चराउने जस्ता दृश्यहरू यस कथाका बाह्य परिवेशका रूपमा आएका छन्। यसलाई कथाको बाहिरी परिवेशका रूपमा लिन सकिन्छ। यसै गरी यस कथाको आन्तरिक परिवेशको रूपमा नेपालको पूर्वी तराई क्षेत्रमा मधेसी मूलका नागरिकहरूमा रहेको व्याप्त अशिक्षा, गरिबी, शोषण, दमन, उत्पीडन, बेरोजगारी अनि त्यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक अवस्था कथाको आन्तरिक परिवेशको रूपमा आएको छ। महावीरजीको झण्डा मेला अनि झण्डा मेलाहरू हुँदा नाटक प्रदर्शन गर्ने कुरा यो सांस्कृतिक परिवेशको रूपमा आएको छ भने रबिन हुडको नाटक रिहर्सल गर्नु, ज्याला वृद्धिका लागि आन्दोलन गरिएको सन्दर्भ अनि त्यसै गरी गाउँका विषयवस्तु समेटेर नाटक लेखिदिन गरेको आग्रहले परिवर्तनका लागि, परिवर्तनको पक्षमा सलबलाउँदो चेतना जागृत हुँदै गरेको, परिवर्तनप्रति ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरू पनि आकर्षित भएको त्यो कुरा चाहिँ आन्तरिक परिवेशको रूपमा आएको छ। कथाले सामाजिक शोषणलाई, गरिबहरूलाई फुटाएर राज गर्ने सामन्ती सत्ता र सामन्ती व्यवहार, शोषक सामन्तीहरूको शोषणयुक्त चरित्रलाई आन्तरिक परिवेशको रूपमा
प्रस्तुत गरेको छ भने यहाँ शिक्षा नै विकास र परिवर्तनको संवाहक हो। पढे लेखेका मानिसहरू, शिक्षित मानिसहरू गाउँमा रहने हो भने शोषकहरूको शिर ठाडो हुन नसक्ने, शोषण आफै कम भएर जाने, शोषकहरूले औँला घुमाउन नसक्ने, गाउँमा राज फैलाउन नसक्ने कुरालाई पनि कथाको आन्तरिक परिवेशको रूपमा प्रस्तुत गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी कथामा बाह्य र आन्तरिक परिवेशको समायोजन भएको कुरा बुझ्नु पर्दछ। यसै गरी यस कथाको शीर्षकीय सार्थकता। इस्मालीद्वारा लेखिएको यस कथाको शीर्षक गाउँको माया राखिएको छ, जुन अत्यन्तै उपयुक्त छ, सान्दर्भिक छ र मिलेको छ। कथामा प्रस्तुत गरिएको विषयवस्तु, कथाकारले आफ्नो लामो व्यस्तताका कारणले लामो प्रयासपछि, धेरै प्रयासपछि समय निकालेर आफ्नो मातृभूमि फर्किने अभिलाषा पूरा गरेको, परीक्षण मार्फत कृष्ण जस्ता पढे लेखेका मानिसहरू गाउँकै इज्जत र अभिमान भएकाले गाउँमै बसेमा गाउँबाट अशिक्षा, गरिबी, शोषण, दमन, उत्पीडन उन्मूलन हुने हट्ने विचार व्यक्त गरेको, गाउँका घटनाहरूलाई समेटेर नाटक मार्फत व्यक्त गर्ने इच्छा प्रकट गरेको, अनि गाउँप्रतिको माया र श्रद्धाका रूपमा चाहिँ यो सबै कुराहरू चाहिँ गाउँप्रतिको माया र श्रद्धा हो। त्यसैले यो शीर्षक चाहिँ सार्थक बनाएको छ। अर्थात् कथामा प्रस्तुत गरिएको कथाको विषयवस्तु, कथा मार्फत व्यक्त गर्न चाहेको मूलभाव वा विचार र परिवेश, कथामा चित्रण गरिएको परिवेश बीच त्रिकोणात्मक सम्बन्ध स्थापित भएको छ, जसले यस कथाको शीर्षकलाई सार्थक बनाएको छ। कथाका पात्र, पढे लेखेका पात्र, शिक्षित पात्र, म पात्र अर्थात् लेखक स्वयं किशुन भाइ, किशुनजी, किशुन र नपढेको अशिक्षित पात्र परिछन्। दुवै मार्फत व्यक्त भएको विचारले गाउँको परिवर्तन चाहेको छ। गाउँबाट शोषण, दमन, उत्पीडन अन्त्य हुनुपर्ने, उन्मूलन हुनुपर्ने विचार व्यक्त गरेको छ। अशिक्षा हट्नुपर्ने विचारहरू व्यक्त गरेका छन् र गाउँको परिवर्तनका लागि शिक्षित तथा पढे लेखेका मानिसहरूको भूमिकाको अपेक्षा गरेका छन्। यसरी दुवै पात्र, त्यो शिक्षित वा अशिक्षित दुवै पात्रहरू मार्फत आफ्नो मातृभूमिप्रतिको श्रद्धाभाव व्यक्त गरिएको छ। विकास र परिवर्तनको चाहना व्यक्त गरिएको छ। त्यसैले यस कथाको शीर्षक गाउँको माया राखेको उपयुक्त रहेको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्छ। यसरी बुझ्नु होला। र विद्यार्थी भाइ बहिनीहरू, यस सामग्रीमा हामीले कथाकारको परिचय लगायतका विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्यौं। विद्यार्थी भाइ बहिनीहरूलाई केही अस्पष्टता भएमा यहाँहरूले कमेन्ट बक्समा उल्लेख गरेर अथवा मेसेन्जर मार्फत आफ्ना जिज्ञासाहरू राख्नु भएमा मैले ती जिज्ञासाहरूको समाधान गर्ने र विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्ट धारणा विकास गराउने प्रयत्न गर्नेछु। यो सामग्री विद्यार्थी भाइ बहिनीहरूले कक्षा 11 को नेपाली विषयका विद्यार्थी भाइ बहिनीहरूका लागि समर्पण गरेर निर्मित गरिएको हुनाले सबै विद्यार्थी भाइ बहिनीहरूमा पुगोस्। यदि विद्यार्थी भाइ बहिनीहरूलाई उपयुक्त लागेमा, मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। र आम नेपाली विषयका शिक्षकहरूसँग पनि यो सामग्रीलाई अझै उत्कृष्ट बनाउनको निम्ति, यसका कमी कमजोरीहरू हटाउनका लागि यहाँहरूले महसुस गर्नुभएका कमी कमजोरीहरू औल्याएर सुझाव प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो सामग्री मेरो फेसबुक पेजमा, मेरो फेसबुक मार्फत, आइडी मार्फत, म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालयको आइडी मार्फत, युट्युबमा गएर नेपाली लर्न च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ भने पाँचखाल नगरपालिकाको अनलाइन एजुकेसन फेसबुक पेज मार्फत पनि प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू तथा विशिष्ट महानुभावहरू, आजको दिन यहाँहरूको शुभ रहोस्। जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै धन्यवाद, नमस्कार भन्न चाहन्छु। धन्यवाद, नमस्कार।